नेपालको इतिहासमा काला रात्रि मानिने मानहिटी दरबार हत्याकाण्ड राजा वीरेन्द्रको वंश विनाश भएको थियो। आजभन्दा करिब 22 वर्ष अगाडि 2058 साल जेठ 19 गते घटेको त्यो घटनाले आश्चर्यचकित बनाएको थियो। यो घटना अहिले पनि रहस्यमय रहेको छ। यसको सत्य तथ्य छानबिन हुन नसक्दाखेरि जनताले नारायणहिटी दरबार हत्याकाण्डको सही सत्य जानकारी पाउनै सकेका छैनन्। आज 22 वर्ष बितिसक्दा पनि दरबार हत्याकाण्डको विषयमा सत्य बाहिर आउन नसक्दाखेरि यसको सतहसम्म जनताले प्रत्यक्ष जानकारी पाएकै छैनन्। यसको रहस्य के हो जनताले थाहा पाएकै छैनन्। नारायणहिटी दरबार हत्याकाण्डमा राजा वीरेन्द्र सहित 10 जनाको हत्या भएको थियो। नारायणहिटी दरबार हत्याकाण्ड भएको 12 वर्ष पुरा भएको छ। हरेक महिनाको तेस्रो शुक्रबार चल्ने भोजको समयमा 2058 जेठ 19 गते राति दरबारमा हत्याकाण्ड भएको थियो। दरबारको अति सुरक्षित स्थानमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र लगायतका परिवार अन्य सदस्यको हत्या भएको सो काण्ड चित्तबुद्ध तथ्य अझै पनि जनतामा समक्ष आउन सकेको छैन। रहस्यमय दरबार हत्याकाण्ड 22 वर्ष पुरा हुँदा न यथार्थ बाहिर आएको छ न जनताले सत्य थाहा पाएका छन्। सरकार परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, लोकतन्त्र आयो, स्वतन्त्र छानबिन अहिलेसम्म हुन नसक्दा यो विषय सत्य बाहिर आउन सकेकै छैन। यद्यपि त्यति बेला नयाँ राजा ज्ञानेन्द्रले जेठ 22 गते बेलुका एक शाही घोषणा गर्दै राज दरबार घटेको दुःख घटनाको यथार्थ विवरण जनता समक्ष ल्याउने प्रतिक्रिया स्वरूप तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा एक उच्च स्तरीय समिति गठन गरेका थिए। नेपालको इतिहासमै सबैभन्दा क्रूर दरबार हत्याकाण्ड नै हो। बाहिर 2500 सेनाको बलियो सुरक्षा घेरा थियो, तर कडा सुरक्षा घेरा बीच उनीहरूको कसरी हत्या भयो यसको रहस्य खुल्न अझै पनि सकेको छैन। उनीहरूलाई किन मारियो, यसको पछाडि कसको हात रहेको छ, यो खुल्न सकेको छैन। दरबार हत्याकाण्डलाई केलाउँदै जाँदा सत्यको नजिक पुगे पनि खास रहस्यबारे कसैले थाहा पाउन सकेकै छैनन्। हत्या तत्कालीन युवराज दिपेन्द्रले गरेको आरोप लगाइयो। दिपेन्द्रले नै गरेका भए परिवारलाई किन मार्यो, आफू राजा बनेर देवयानीलाई भित्राउने सोचमा रहेको उनको हत्या गरेको थिए भन्ने आफ्नो परिवारको नाश हुने गरी हत्या किन गरे र तर यो केवल दिपेन्द्रमाथि आरोप मात्र थियो। यो केवल एक प्रश्नको रूपमा मात्र सीमित हुन पुग्यो। दरबार काण्डको रहस्य खोज्ने नाममा राजा वीरेन्द्रको लासमाथि ताण्डव मात्र गरियो। यी जनता हेरे सुनिरहे, उनीहरूको जिज्ञासा अहिलेसम्म पुरा हुन सकेकै छैन। गणतन्त्रको आर्थिक र राजनीतिक हिसाबले लामो फड्को मारेको छ। राजाहरूको शासन चल्ने देशमा गणतन्त्र आए राजनीतिक दलका नेता राष्ट्रपति सुँदै देशको सङ्घीय संरचनामा पाइला गएका छन्। विश्वमै उत्कृष्ट संविधान 2072 निर्माण गरिएको छ। हालसम्म दरबार हत्याकाण्डको बारेमा छानबिन हुन सकेकै छैन। नेपालको राजनीतिक दलले दरबार हत्याकाण्डको रहस्य लुकाउन खोजेको हुन सक्ने आशंका पनि गरिदिएको छ। यसलाई खोतल्दै जाने हो भने आज पनि थुप्रै रहस्यमय फेला पर्न सक्छ। तर गणतान्त्रिक नेपालमा विभिन्न समयमा बनेका सरकारले दरबार हत्याकाण्डको निष्पक्ष छानबिन नगरेसम्म वीरेन्द्रको परिवारप्रति अन्याय गरिरहेको छ। न्यायको भोक मागिरहेको दरबार हत्याकाण्डबारे खोजी नीति आजसम्म हुन सकेको छैन। तपाईँलाई यो दिनसम्म आइरहँदाखेरि घटनाको दोष के हुन सक्छ, आफ्ना विचारहरू छोटकारीमा राख्नुहोस्।